भूटान विश्वकै खुशी देश हो। यहाँ प्रजातान्त्रिक राजतन्त्रको व्यवस्था छ। यहाँको जनसङ्ख्या करिब 8 लाख छ। 20 जिल्ला रहेको भूटानमा अहिलेसम्म 5 वटा राजनीतिक दल खुलेका छन्। 11 सदस्यीय सरकारको मन्त्रीमण्डल रहने व्यवस्था छ। यहाँ जम्मा 3 वटा विमानस्थल छन्। सानो र राजा रहेको भूटानमा सरकार र जनता बीचको सम्बन्ध, नीति निर्माण, देशका कला संस्कृति, धर्म संस्कार र रीतिरिवाज परम्परा जोगाउन साना साना कुराहरूमा प्राथमिकता दिइएको छ। भुटानबाट अन्तर्राष्ट्रिय जगतले सिक्नुपर्ने साना तथा केही महत्त्वपूर्ण कुराहरू आज प्रस्तुत गर्दैछौँ। एक, गाडीको गति सीमित कायम। भुटानमा सवारी दुर्घटना विश्वमै कम हुने देशमा पर्दछ। यहाँका सडकमा सवारी चलाउन गति सीमित गरिएको छ। सहरी क्षेत्रमा प्रति घण्टा 20 किलोमिटर र खुल्ला सडकमा 50 किलोमिटर प्रति घण्टा दूरी तोकिएको छ, जसका कारण यहाँ सवारी दुर्घटना हुने दर कम छ भने सडकमा गाडी दुर्घटना भएका दृश्य र मृत्युका खबरहरू कमै मात्रामा सुनिन्छ। इमर्जेन्सी बाइक हर्न निषेध। भुटानमा सवारी साधनलाई हर्न निषेध नै गरिएको छ। सडकमा इमर्जेन्सी बाइक अन्य अवस्थामा सवारी साधनको हर्न निषेध गरिएको छ। त्यसकारण भुटानमा सडक र सहरमा सवारी साधनको हर्न सुनिँदैन। निजी अस्पताल छैनन्। भुटानमा सरकारले नागरिकको स्वास्थ्य उपचारमा सबै प्रकारका निःशुल्क गरिएको छ। त्यही भएर भुटानमा निजी अस्पताल खुलेका छैनन्। बजारमा केही निजी मेडिकल भने भेटिन्छन्। राज्यले सबै नागरिकलाई सबै प्रकारका स्वास्थ्य उपचार औषधि निःशुल्क गर्दा निजी सञ्चालनमा नआएका हुन्। निजी कलेज छैनन्, स्कुल भने छन्। भुटानको अर्को अचम्मको पक्ष भनेको यहाँ निजी कलेज र उच्च शिक्षा अध्ययन गर्ने क्षेत्रहरू छैनन्। सरकारले सबै नागरिकलाई शिक्षा निःशुल्क गरेको छ, जसको कारण निजी कलेज उच्च शिक्षा खुलेका छैनन्। भुटानमा निजी बोर्डिङ स्कुल भने छन्, तर यहाँ निजी र सरकारी विद्यालयमा समानता छ, फरक केही पनि पाइँदैन। निजी र सरकारी विद्यालयको पोसाक एउटै निर्धारण गरिएको छ भने सरकारको सरकारी पाठ्यक्रम बाहेक अन्य पाठ्यक्रम निजी विद्यालयले पढाउन पाउँदैनन्। यहाँका सरकारी विद्यालयमा पनि निजी विद्यालय सर विद्यार्थी ल्याउने लैजाने स्कुले गाडीहरू व्यवस्था गरिएको छ। बजारमा पोल तार नाला देखिँदैनन्। भुटान सरकारले सहरी क्षेत्रमा विद्युतका तार, फोन नेटका तारहरू सबै अन्डरग्राउन्ड गरेको छ, जसको कारण तार पोलहरू सडकमा देखिँदैनन्। सडक नाला र स्थानीय खोलाहरू समेत खुल्ला रूपमा राखिएको हुँदैन। प्लास्टिकको फोहोर र थुप्रो भेटिँदैन। भुटानका सहरमा तपाईँहरू फोहोर मैला थुपारेको, फालेको र जलाएको भेटाउनु हुँदैन। यहाँ प्लास्टिक निषेध गरिएको छ र जथाभावी फाल्न पाइँदैन। यहाँका नाला र खोला नदीमा पनि फोहोर, ढल र प्लास्टिक फालिएको भेटिँदैन। सहर बजारमा ट्राफिक लाइट र प्रहरी देखिँदैनन्। भुटानमा सवारी सञ्चालन र सहरी क्षेत्र एकदमै व्यवस्थित र सिस्टमेटिक बनाइएको छ, जसका कारण यहाँका सहरमा चुकहरूमा ट्राफिक लाइटहरू जडान गरिएको भेटिँदैन। ट्राफिक प्रहरी पनि खासै सडक चोकमा मोडमा भेटिँदैनन्। गाडी गति सीमित बनाइएको हुन्छ र सहरी क्षेत्रमा गाडी आवाजावत गर्ने एकतर्फी वान वे बनाइएको छ। सडकमा सिसिटिभी अत्याधिक राखिएको छ। पैदलयात्रु पेटी प्रयोग र जेब्रा क्रस अनिवार्य प्रयोग। भुटानका सहरी क्षेत्रमा यात्रुहरू सडक छेउबाट हिँडेका भेटिँदैनन्। यात्रुहरू सबै सडक पेटीबाट मात्रै आवाजात गर्छन्। यस्तै सडक वार पार गर्दा जेब्रा क्रस अनिवार्य प्रयोग गर्छन्। जेब्रा क्रसमा यात्रुलाई पहिलो प्राथमिकता दिइन्छ र यात्रु वार पार नगर्दासम्म गाडीहरू रोकिएको भेटिन्छन्। सडकमै पार्किङ व्यवस्था। भुटानमा सवारी चालकले पार्किङ क्षेत्र खोज्दै हिँड्नु पर्दैन। सरकारले नै सडक छेउमै अनिवार्य गाडी पार्किङ व्यवस्था गरेको छ।
सडकमै छेउमै पार्किङ संकेतमा गाडी पार्किङ गरिन्छ भने जथाभावी पार्किङ र गाडी रोक्न गरिदैन। घरको छतमा करकट पाता रातो र निलो अनिवार्य। भुटानमा स्थानीय परम्परागत कल्चर बचाउन र वातावरण मैत्री घर संरचना अनुसार हरेक घरको छतमा जस्ता पाता छान अनिवार्य गरिएको छ। घरहरू छत ढलान गर्न पाइँदैन। छतमाथिको जस्ता पाता निलो र रातो कलर अनिवार्य छ। रातो र निलो कलर छत बनाउँदा यसबाट जङ्गली जनावरमा असर नपर्ने र वातावरण अनुकूल मौसम हुने तथा तापक्रम घटबड नहुने मान्यता रहेको छ। झ्यालढोकामा काठको प्रयोग बुट्टा अनिवार्य। भुटानमा घरको झ्यालढोकाहरूमा स्थानीय काठको मात्रै प्रयोग गरिएको हुन्छ। यस्ता झ्यालढोकामा भुटानी धार्मिक र सांस्कृतिक झल्कने फुल बुट्टा मूर्ति चिन्ह र सङ्केतहरू बनाइन्छ। फलाम आल्मुनियम सिसा प्रयोग भएको देखिँदैन। सडक आकाशी पुल प्रतीक्षालय ब्यानर काठका। भुटानमा स्थानीय उत्पादन र सामग्रीलाई बढी प्राथमिकता दिइएको हुन्छ जसकारण यहाँका प्रतीक्षालय काठको बनाएको हुन्छ भने सहरमा रहेका आकाशी पुलहरू सबै काठका हुन्छन्। यस्तै विज्ञापनका लागि राखिएका सडक होर्डिङ बोर्ड तथा ब्यानरहरू काठमा भेटाउन सकिन्छ। मोटरसाइकल र अटो रिक्सा छैनन्। भुटानका सहर र सडकहरूमा मोटरसाइकल र अटो रिक्सा घुट्दैनन्। उनीहरू सार्वजनिक सवारी साधन प्रयोग गर्छन् र सस्तोमा यात्रा गर्छन्। मोटरसाइकल र अटो रिक्साहरू स्वास्थ्यका लागि पनि हानिकारक, खर्चिलो र महँगो साधनका रूपमा लिइन्छ। सडकहरूमा साइकल भने देख्न सकिन्छ। विद्युतीय गाडीका लागि निःशुल्क चार्जिङ व्यवस्था। भुटान सरकारले विद्युतीय गाडी प्रयोगलाई उच्च प्राथमिकता दिएको छ। सरकारले नै सहरहरूमा निःशुल्क चार्जिङ स्टेसनहरू स्थापना गरेको छ जहाँ विद्युतीय गाडी चार्ज गरेको पैसा लाग्दैन। यस्तै विद्युतीय गाडीका लागि भुटानमा छुट्टै निलो कलरको नम्बर प्लेट लगाइएको हुन्छ। मासिक 150 युनिट निःशुल्क। सरकारले भुटानका नागरिकका लागि मासिक 150 युनिट बिजुली निःशुल्क दिएको छ। खाना पकाउन र घरायसी कामका लागि बिजुली प्रयोगमा प्राथमिकता दिएको छ। ग्यास र पेट्रोल पम्प स्टेसन छैनन्। भुटानमा सरकारले आफ्नै उत्पादन बिजुली बत्तीलाई प्राथमिकता दिएका हुँदा यहाँ बाहिरबाट आयातित खाना पकाउने एलपी ग्यासका डिलर र होलसेलहरू छैनन्। डिजल र पेट्रोल समेत आयातित भई स्वदेशी पैसा बाहिर जाने भएकोले स्थानीय पम्प स्टेसन डिलरहरू छैनन्। विद्युतीकरणमा निजीकरण बन्द। भुटानको मुख्य राज्यको आम्दानीको स्रोत भनेको विद्युत हो। यहाँ विद्युतीकरण हाइड्रो पावरका लागि निजी क्षेत्रलाई अहिलेसम्म लाइसेन्स दिइएको छैन। सरकारले नै 400 हाराहारीमा साना ठुला विद्युत पावर हाउस निर्माण गरी विद्युत उत्पादन गर्दै आएको छ। सार्वजनिक क्षेत्रमा राष्ट्रिय पोसाक अनिवार्य। भुटानमा सार्वजनिक स्थलमा काम गर्ने सबै प्रकारका व्यक्ति, कर्मचारी, विद्यार्थी, शिक्षक, व्यापारी, सवारी चालकले राष्ट्रिय पोसाक अनिवार्य गरिएको छ। बाहिर भुटानी पोसाक नलगाएर यहाँ न त गाडी चलाउन पाइन्छ न त कार्यालयमा काम नै गर्न पाइन्छ। बजारमा मासु काटेको र बिक्रीमा राखेको देखिँदैन। भुटानमा कतै पनि पशु पन्छी तथा जनावरको काटेको मासु बिक्रीका लागि झुन्डाइएको वा बाहिर देखिने गरी राखेको पाइँदैन। खुल्ला स्थलमा र मानिसले देख्ने गरी पशु पन्छीको वध र मार्न निषेध गरिएको छ। मासु बिक्री पसल भए पनि काटेको देखिने गरी राखिँदैन। सुर्तीजन्य मदिरा पदार्थ खुल्ला पाउनै मुस्किल। भुटानमा खुल्ला रूपमा सबै पसलहरूमा सुर्तीजन्य पदार्थ खुल्ला सजिलै पाउन मुस्किल पर्छ। मदिराहरू होटल, बार र रेस्टुरेन्टमा पाइन्छ। किराना पसलहरूमा चुरोट सजिलै पाए पनि खैनी, सुर्ती, गुट्खा पाइँदैन। लोकल मदिरा प्राथमिकता। भुटानमा बाहिरबाट आयातित मदिराभन्दा स्थानीय उत्पादनलाई होटल, रेस्टुरेन्ट र बारमा प्राथमिकता दिइएको हुन्छ। बाहिरबाट आयातित मदिरा कमै पाइन्छ। लोकल जाँड, बियर, रक्सी भने सस्तोमा ब्रान्डेड गरी बिक्रीमा राखिएको हुन्छ। स्थानीय आलु र खुर्सानीको परिकार मुख्य खाना।
भुटान को मुख्य उत्पादन भनेको आलू र भोटे खुर्सानी हो। यहाँ को मुख्य राष्ट्रीय खानेकुरा पनि आलू र खुर्सानीबाटै बनेको स्वाद हो। यहाँ का होटल र नास्ता पसलहरुमा मुख्य स्थानीय परिकार को रूप में आलू र खुर्सानी को सूप अचार तरकारी खान पाइन्छ। जंगली क्षेत्र 81%। भुटान को कुल क्षेत्रफल में 81% जंगली क्षेत्र रहेको छ। यहाँ का जंगल में कृषक भूई घाँस र झारहरू प्रयोग गर्न पाउँछन्, तर ठूला रुख काट्न र ढाल्न पाउँदैनन्। यहाँ को पर्यटन क्षेत्र देश को आमदानी को दोस्रो मुख्य क्षेत्र भएकोले जंगललाई संरक्षित गरिएको छ भने यसको स्वरूप फेरबदल र असर गर्न पाइदैन। मुहान क्षेत्रबाट मात्रै प्राकृतिक स्रोत को प्रयोग। भुटानमा बस्ती खेती क्षेत्र सडक शहरी क्षेत्र तथा समतल क्षेत्रबाट प्राकृतिक स्रोत साधनहरू ढुङ्गा बालुवा माटो गिट्टी प्रयोग उत्खनन बिक्री वितरण गर्न पाइदैन। प्राकृतिक सम्पदा र स्रोतमा असर पर्ने र यसको यसले इकोसिस्टममा असर पर्ने हुँदा मुख्य मुहान क्षेत्रबाट मात्रै ढुङ्गा बालुवा गिट्टी प्रयोग गर्न पाइन्छ। अठार वर्षमा विवाह मान्यता। भुटानमा 18 वर्ष पुगेपछि केटाकेटीले विवाहको मान्यता पाउँछन्। बाल विवाह भएमा सरकारले विवाहित जोडीलाई नभएर उनका अभिभावकलाई कानुनी कारवाही गर्छ। भुटानमा मागी र भागी विवाह नभई युवा युवतीको आपसी राजी खुसीमा अभिभावकको सहमतिमा विवाह गर्ने चलन रहेको छ। प्रेम जोडीलाई होटलमा बस्न सुत्न खुल्ला। भुटानमा अविवाहित तर प्रेम जोडी हुन् भने होटलमा बस्न सुत्न र जान अनुमति छ। प्रेम जोडीलाई सार्वजनिक स्थल र होटलहरूमा बस्न उठबस खुल्ला छ। यस्ता जोडीलाई प्रहरीले पक्राउ गर्ने र मुद्दा चलाउने प्रचलन छैन। महिला पुरुषमा विभेद छैन। भुटानमा महिला र पुरुष भनेर अलग अलग र फरक रूपमा हेर्ने फरक आरक्षण र सुविधा छैन। यहाँको राज्य कानून र सामाजिक धार्मिक मान्यता परम्परा आस्थाले सबैलाई बराबर रूपमा लिएको छ। पुरुषले गर्ने हरेक क्षेत्र र काममा महिलाहरू पनि काम गर्ने गर्छन्। गाडीका डिलर र विक्रेता छैनन्। भुटानमा सबै नागरिकले विश्वका जुनसुकै देशबाट आफै सवारी साधन किनेर देश भित्राउन पाउँछन् र यसरी किनिएका गाडीहरूको 20% भन्सार राजस्व तिरेपछि व्यक्तिको नाममा गाडी दर्ता हुन्छ। त्यसकारण देशभित्र गाडी बिक्री गर्ने डिलर एजेन्ट र सोरुमहरू पाइँदैनन्। वृद्ध वृद्धा सहर बाटोमा कमै देखिन्छन्। भुटानका सडक र सहरमा वृद्ध वृद्धाहरू खासै देखिँदैनन्। वृद्ध उमेरका मानिसहरू प्रायः धार्मिक आस्था राख्ने हुँदा धार्मिक शिक्षा सञ्चालन गर्ने र धार्मिक संस्थामै पढ्ने बस्ने र भक्ति आराधना गर्ने गर्छन्। नाकाभन्दा अन्य क्षेत्रमा प्रहरी चेकिङ छैन। भुटानमा नाका प्रवेश गरेपछि केही स्थानमा सुरुमा प्रहरी र ट्राफिक चेकिङ तथा इन्ट्री हुने गर्छ। त्यसबाहेक प्रहरी र ट्राफिक प्रहरीले जथाभावी गाडी चेकिङ इन्ट्री पोस्ट राखेको देखिँदैनन्। सडकलाई खुल्ला र सहज बनाइएको छ। हरेक क्षेत्रमा युवाको उपस्थिति। भुटानका हरेक सरकारी कार्यालय सार्वजनिक क्षेत्र होटल व्यापार व्यवसाय गाडी चालक प्रहरी सेनामा युवा पङ्क्ति मात्र भेटिन्छन्। भुटानका हरेक क्षेत्रमा युवा सहभागिता र उपस्थिति देखिन्छ। नेपाली भाषाको अत्याधिक प्रयोग। भुटानका हरेक नागरिक नेपाली भाषा बुझ्छन् र बोल्न सक्छन्। यहाँको राष्ट्रिय भाषा आफ्नै भए पनि नेपाली भाषा गीत सङ्गीत मजाले प्रयोग हुने गर्छ। विदेशी गाडी प्रवेश निषेध। भुटान र भारतको सीमा क्षेत्र खुल्ला सहज भए पनि भुटानमा विदेशी गाडी र सवारी साधनलाई आवतजावतमा सहज पास व्यवस्था छैन। पर्यटनदेखि व्यापारी व्यवसायले भुटानी गाडीको प्रयोग गर्नुपर्छ। अन्य देशका नागरिकलाई आफ्नो निजी गाडी भुटानमा लिन महँगो राजस्व तिर्नुपर्छ। सडकमा जङ्गली जनावरलाई खानेकुरा दिन दण्डनीय। भुटानमा सडकमा यात्रा गर्दा जङ्गली जनावर र पशु पक्षीलाई खानेकुरा दिन र खुवाउन निषेध छ। जङ्गलका जनावरहरूलाई खानेकुरा दिँदा सडकमै बस्ने, सडक खानेकुरामा निर्भर हुने तथा प्राकृतिक सन्तुलन इकोसिस्टम बिग्रिने भन्दै खानेकुरा दिन बन्द गरिएको छ र 5,000 रुपियाँसम्म जरिवाना हुन्छ। मन्त्री र उच्च पदस्थ बाहेक सरकारी गाडी बन्द। भुटानमा राजपरिवार सेना प्रहरी मन्त्री र उच्च सरकारी कर्मचारी बाहेक अन्य सरकारी निकायमा सरकारी गाडी प्रयोग गरिँदैन। त्यहाँका कर्मचारी र व्यक्तिहरू कार्यक्षेत्रमा सरकारी तथा निजी सार्वजनिक सवारी साधन प्रयोग गर्छन्, जसले गर्दा सरकारी फजुल खर्च नियन्त्रण गरिएको छ। गैर सरकारी संस्थाहरू बन्देज। भुटानमा गैर सरकारी र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एनजिओहरू छैनन्। यहाँ गैर सरकारी संस्थाका कार्यक्रम
स्थापना सञ्चालन बन्देज गरिएको छ। यहाँ संस्थाको उपस्थिति र सहभागिता देखिँदैन। सडक सुरक्षा प्राथमिकता, भुटानमा सडक सुरक्षामा उच्च प्राथमिकता र ध्यान दिएको देखिन्छ। हरेक सडक, घुम्ती, मोड, उकालो, ओह्रालो, दुर्घटना क्षेत्र, सार्वजनिक स्थल र कठिन सडकमा ट्राफिक सङ्केत र सावधानीहरू राखिएको छ। सडकहरू पनि यात्रु र सवारी साधन मैत्री बनाइएका छन्। पर्यटनलाई टुर गाइड, निजी गाडी, थ्री स्टार होटल अनिवार्य। भुटानमा पर्यटन रोजगारी र आम्दानीको दोस्रो स्रोत भएकोले यहाँ घुम्न आउने पर्यटकलाई एक टुर गाइड, गाडी रिजर्भ र थ्री स्टार माथिको होटल बुकिङ अनिवार्य गरिएको छ। यो सुविधा बिना प्रवेश गर्न पाइँदैन।